चालू आर्थिक वर्षको 5 महिनामा 4 खर्ब भन्दा धेरै रेमिट्यान्स भित्रियो। मूल्य वृद्धि करिब 3% मात्र। चालू खाता 21 अर्बले घाटामा। कोभिडले बन्द भएको सिनेमा हलहरू भोलिदेखि सञ्चालनमा आउने। सरकारले विभिन्न शीर्षकमा पुनर्कर्जा उपलब्ध गराएको भन्दै चलचित्रकर्मीद्वारा खुसी व्यक्त। चलचित्र उद्योग चलायमान हुने विश्वास। र शेयर बजारमा उछाल आउने क्रम बुधबार पनि निरन्तरता। नेप्से वरिष्ठ करिब 19 अङ्कले बढेर 2300 अङ्क नजिक। कारोबार रकममा पनि वृद्धि। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालू आर्थिक वर्षको 5 महिनामा 10.9%ले रेमिट्यान्स अर्थात् विप्रेषण बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू वर्षको 5 महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको प्रतिवेदनले यस्तो देखाएको हो। गत वर्षको सोही अवधिमा भने 0.2%ले घटेको थियो। प्रतिवेदन अनुसार रेमिट्यान्स 10.9%ले बढेर 4 खर्ब 16 अर्ब 81 करोड पुगेको छ। अमेरिकी डलरमा पनि रेमिट्यान्सको आप्रवाह 6.4%ले बढेर 3 अर्ब 52 करोड रुपैयाँ पुगेको छ। रेमिट्यान्स बढ्दा र कोभिडको कारणले चैतदेखि प्रभावित भएको अर्थतन्त्र सुधारोन्मुख हुँदा चालू खाता 21 अर्ब 32 करोडले घाटामा देखिएको छ। अघिल्लो वर्षको सोही अवधिमा चालू खाता 65 अर्ब 13 करोड रुपैयाँले घाटामा रहेको थियो। शोधनान्तर स्थिति भने 1 खर्ब 6 अर्ब 47 करोड बचतमा छ। यस अवधिमा कुल वस्तु आयात 9.6%ले घटेर 5 खर्ब 25 अर्ब 50 करोड रुपैयाँ कायम भएको छ। निर्यात भने 5.1%ले बढेर 50 अर्ब 6 करोड पुगेको छ। यस्तै राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार मङ्सिर महिनामा मूल्य वृद्धि 2.93% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा मूल्य वृद्धि 6.55% रहेको थियो। सबैभन्दा धेरै खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.23% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 1.16% रहेको छ। खास गरी फलफुल, घिउ तथा तेल, तरकारी र दाल तथा गेडागुडीमा मूल्य वृद्धि भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न नदिएको कारण प्रतिनिधि सभा विघटन गर्नु परेको तर्क गरिरहँदा केही समय अघि मात्रै जिम्मेवारी पाएका सरकारका कतिपय मन्त्रीले भने भाषणमा सक्रियता देखाएका छन्। सरकारका कतिपय मन्त्री मन्त्रालय र मातहतका कार्यालयको कामबारे ब्रिफिङ लिन छोडेर भाषण गर्ने होडबाजीमा उत्रिएका छन्। मन्त्रीहरूले मन्त्रालयको कामलाई भन्दा राजनीतिक भाषण गर्नुलाई पहिलो प्राथमिकता दिएका छन्। खास गरी प्रतिनिधि सभा विघटन गरेपछि पुनर्गठन भएको मन्त्रीमण्डलका नयाँ मन्त्रीहरू भाषणमा सक्रियता देखाएका छन्। विकासे मन्त्रालयहरू मध्येमा सबैभन्दा महत्त्वपूर्ण मानिने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवार पाएका टोप बहादुर रायमाझीले बुधबार रिपोर्टर्स क्लबको हलमा पुगेर देशको राजनीतिक प्रणाली र परिवर्तनको मुद्दाहरू नै गुम्ने स्थिति आएको कारण मध्यावधि निर्वाचनमा जानु परेको बताउनुभयो। पछिल्लो समय विद्युत आपूर्तिमा देखिएको समस्या कमजोर संरचनाका कारण भएको पनि भन्न भ्याउनुभयो। यस्तै मन्त्री रायमाझीले ऊर्जा क्षेत्रको कामको निम्ति मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पर्खेर बस्नु नहुने तर्क पनि राख्नुभयो। एमसीसीले जुन किसिमको नेपालमा सडक र यो ऊर्जामा लगानी गर्ने भनेको छ, दुईटा विषयमा मुख्य लगानी गर्ने भने त्यसमध्येको ऊर्जा क्षेत्रमा पनि ट्रान्समिसन लाइनमा उसले लगानी गर्ने भने अब ट्रान्समिसन लाइन लगानी गर्ने भनेको छ। हामीले विद्युत खपत र निर्यात गर्नुपर्ने
जल्दोबल्दो आवश्यकता छ। आगामी भदौसम्ममा 500 मेगावाट बिजुली खेर जाने स्थिति छ। दिनको अरबभन्दाको हाराहारीमा चाहिँ हामीलाई लस हुने सम्भावना छ, हाम्रो आर्थिक रूपमा हामीलाई नोक्सान हुने स्थिति छ। यसमा मैले यहाँ तपाईँहरूलाई के जानकारी गराउनु पर्यो, सुसूचित गर्न के तपाईँलाई स्पष्ट गर्न चाहन्छु भने अब एमसिसीले गर्ने भनेर हामी झुन्नेर बसिरहेछौँ। एमसिसी विवादमा छ। त्यसकारण हामी एक दिन पनि पर्खिनेवाला छैनौँ। एक दिन पर्खिनेवाला छैनौँ भन्नको मतलब मैले एमसिसीलाई लागू गर्नुपर्छ, एमसिसीलाई कार्यान्वयन गर्न भन्न खोजे होइन। मैले यसमा झुन्डेर नबसौँ, यसलाई पर्खेर नबसौँ। एक सेकेन्ड पनि हामीलाई चाहिँ रोक्ने स्थिति छैन। त्यो एमसिसी राष्ट्र हितको पक्षमा छैन, यसलाई खारिज गरिदिउँ, यसलाई छोडिदिउँ। हामीले अर्को लगानी या देशको लगानीबाट हामीले यो ट्रान्समिसन लाइन बनाउनु पर्ने भयो। ऊर्जा मन्त्री रायमाझी मात्रै होइन, खानेपानी मन्त्री मणिचन्द्र थापाले पनि भाषणमा सक्रियता देखाएका छन्। केही दिन पहिले मात्रै मन्त्री थापा पनि रिपोर्टर्स क्लबको सभा हलमा पुगेर देशलाई कुको बाटोमा जानबाट जोगाउन प्रधानमन्त्री ओलीले चुनावको बाटो रोज्नु भएकोले अब चुनावको विकल्प नभएको बताउनु भएको थियो। हामीले संसद विघटन गर्नुपर्ने प्रधानमन्त्रीको एउटा बाध्यकारी कदमको रूपमा थियो, किनकि नेकपा भित्रको जो आन्तरिक अन्तर्विरोध थियो त्यो आन्तरिक अन्तर्विरोध नेपालको संविधान अनुसार अथवा हाम्रो पार्टीको विधान अनुसार र हाम्रो पार्टीको म्यान्डेट भन्दा बाहिरबाट जनताले चुनेको प्रधानमन्त्रीलाई बहुमत प्राप्त प्रधानमन्त्रीलाई पार्टी भित्रैबाट कु गर्न कोसिस गरिसकेपछि हामी कुलाई रोजेका होइनौँ कि हामीले आम जनतामा बीचमा गएर फेरि नयाँ जनमतलाई आधार बनाएर देशलाई स्थायित्वतिर लानको निम्ति हामीले संसद विघटन र नयाँ निर्वाचनको घोषणा गरेका हौँ। त्यसकारणले समयमै निर्वाचन अब सम्पन्न हुन्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। आफ्ना योजना सुनाउनका लागि मन्त्रालयमा ठूला सभा कक्ष हुँदाहुँदै सरकारका मन्त्रीहरूले महत्त्वपूर्ण समय बिना सन्दर्भका भाषणमा खेर फाल्नुले प्रधानमन्त्री ओलीले काम गर्न नदिएको कारण प्रतिनिधि सभा विघटन गर्नु परेको भनेर दिएको भाषण पुष्टि हुने देखिँदैन। राष्ट्रिय सभाको 7औं अधिवेशन उपलब्धिमूलक हुन सकेन। पुस 17 गते सुरु भएर 26 गते अन्त्य भएको राष्ट्रिय सभाको 7औं अधिवेशनमा जम्मा 4वटा बैठक मात्रै बसेर अन्त्य भयो। यो अधिवेशन अहिलेसम्मको संसदीय इतिहासमा सबैभन्दा छोटो अधिवेशनको रूपमा रहेको छ। साथै यस अधिवेशन औचित्यपूर्ण त हुन सकेन, बरु खर्च मात्रै बढाएर अन्त्य भएको छ। प्रतिनिधि सभा विघटन भएसँगै बसेको राष्ट्रिय सभाको हिउँदे अधिवेशन 7 घण्टा 5 मिनेटमा जम्मा 4वटा मात्रै बैठक बसेर अन्त्य भयो, जुन अहिलेसम्मको संसदीय इतिहासमा सबैभन्दा छोटो अधिवेशनको रूपमा रहेको छ। अधिवेशन अवधिभर प्रतिनिधि सभा विघटन विरुद्धमा पक्ष विपक्षमा बहस गर्ने एवं समसामयिक विषयमा वक्तव्य दिने र 7वटा अध्यादेश सभामा पेश गर्ने मात्रै काम भएको छ। अधिवेशन उपलब्धिमूलक हुन त सकेन, बरु खर्च मात्रै बढाएर अन्त्य भएको छ। एउटा बैठक सञ्चालनका लागि राष्ट्रिय सभा सदस्यको बैठक भत्ता, मर्यादा पालकहरूको व्यवस्थापन, सुरक्षा व्यवस्था, स्वास्थ्य सतर्कता लगायत विभिन्न शीर्षकमा गरी झण्डै 8 लाख रुपैयाँ खर्च हुने संघीय संसद सचिवालयले जनाएको छ। 4वटा बैठकमा 32 लाख बढी खर्च भएको देखिन्छ। अधिवेशन सुरु भएर पनि राष्ट्रिय सभा अन्तर्गतका समितिले वर्षभरि गरेका कामहरूको प्रतिवेदनमाथि पनि छलफल हुन पाएन। सरकारले संसद नभएका बेला जारी गरेका अध्यादेशहरू बैठकमा पेश भए, तर त्यसमाथि छलफल पनि हुन सकेन। अधिवेशनको अन्तिम दिन अध्यक्ष गणेश तिमल सिन्हाले प्रस्तुत गर्नुभएको अधिवेशनका कामहरूको विवरणमा सरकारले पेश गरेका अध्यादेशको फेहरिस्त बाहेक केही थिएनन्। संघीय संसद राष्ट्रिय सभाको 7औं अधिवेशनको पहिलो बैठक मिति 2077 साल पौष 17 गते शुक्रबार अपराह्न 4 बजे प्रारम्भ भई 2077 साल पौष 26 गते आइतबारसम्म जम्मा 10 दिन चालू रह्यो। यस अवधिमा बैठक बसेका 4 दिनहरूमा 4वटा बैठक बसी 7 घण्टा 5 मिनेट सभाको काममा व्यतीत भयो। यस अधिवेशन अवधिमा सभामा देखाए बमोजिम 7वटा अध्यादेशहरू पेश भए।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका र राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले प्रतिपक्षीको आलोचना सहन नसकेर सरकारले हठात अधिवेशन अन्त्य गरेको आरोप लगाउनुभयो। जुन अहिले लामो समयसम्म कमसेकम 1.5-2 महिना चल्नु पर्थ्यो राष्ट्रसभा, त्यो नचलाएर जुन एउटा अकाल हिसाबले होइन एकदम चाँडोभन्दा चाँडो मात्रै बैठक गरेर जसरी अन्त्य गरियो त्यो चाहिँ राम्रो गरेन सरकारले। र यसले चाहिँ संसदीय अभ्यासको, संसदीय लोकतन्त्रको मर्मलाई, महत्त्वलाई अवमूल्यन गरेको म ठान्दछु। सत्तारूढ दल नेकपाका तर्फबाट राष्ट्रिय सभा सदस्य भएका प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण विडारीले अधिवेशन संवैधानिक व्यवस्थालाई पालना गर्नु बाहेक कुनै औचित्य नभएको टिप्पणी गर्नुभयो। देश र जनताको विषयमा कुरा उठाउने सङ्घीय संसद अहिले छैन पूर्ण रूपमा, तर राष्ट्रिय सभा छ। यसले सङ्कल्प प्रस्ताव, ध्यानाकर्षण प्रस्तावमा जनताको आवाज सरकारलाई पुर्याउने काम गर्न सक्थ्यो। त्यो कुरो पनि सरकारले मान्न पर्ने हुन्थ्यो, त्यो पनि काम लाग्दै हुन्थ्यो। त्यस्तै अर्को मन्त्रीहरूलाई बोलाएर प्रश्नोत्तरका सवाल जवाफ गर्न सकिन्थ्यो, त्यो पनि सरकारको निम्ति पनि राम्रै हुन्थ्यो। यो सबै काम बाहेक अब विधेयक चाहिँ एउटा मात्रै हाउसले पास गरेर फाइनल हुँदैन, ऐन बन्दैन। त्यसो भएको हुनाले मेरो चाहिँ आग्रह के थियो भने महिना दिन जति 2 महिना जति चल्छ, त्यसपछि यो प्रतिवेदनहरू पनि जाने भनेर म पनि भट्टाभट प्रतिवेदनहरू बनाउनलाई गरिराखेका थिएँ। अहिले पनि मेरो टेबलमै छ, तर पेस गर्न पाइएन, आइतबार स्थगित भइहाल्यो, समाप्त भइहाल्यो। त्यसो भएको हुनाले यो उपलब्धि भएन यसपालि, खालि अलिकति मुखको तितो फालियो। प्रतिनिधि सभा विघटन गरेकोमा पक्ष र विपक्षमा त्यहाँ कुरा भयो, त्यसबाहेक अन्य काम केही भएन। अधिवेशनमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 लगायत 7वटा अध्यादेश सभामा पेश भएको थियो। संवैधानिक परिषद काम, कर्तव्य र अधिकार र कार्यविधि सम्बन्धी अध्यादेशमा विरोधको सूचना नै दर्ता भएको थियो। कोभिड-19 संक्रमणका कारण करिब 9 महिनादेखि पूर्ण रूपमा बन्द रहेको चलचित्र क्षेत्र भोलि बिहिबारदेखि सञ्चालनमा आउने भएको छ। सरकारले माघ 1 गतेदेखि स्वास्थ्य मापदण्ड पालना गर्दै सिनेमा हलहरू सुचारू गर्न दिने निर्णय गरिसकेको छ। चलचित्र उद्योग बचाउन विभिन्न शीर्षकमा आर्थिक सहयोग, अनुदान तथा पुनर्कर्जाको सुविधा उपलब्ध गराउने बाटो समेत खोलिदिएको छ। सरकारको यो निर्णयले चलचित्र उद्योग एकसाथ चलायमान हुने विश्वास चलचित्र कर्मीहरूले लिएका छन्। एक रिपोर्ट। कोभिड-19 संक्रमणको बढ्दो जोखिमका कारण गरिएको देशव्यापी लकडाउनले करिब 9 महिनादेखि पूर्ण रूपमा बन्द रहेको चलचित्र क्षेत्र बिस्तारै सलबलाउन थालेको छ। सरकारले माघ 1 गतेदेखि सिनेमा हलहरू समेत सुचारू गर्न दिने निर्णय गरिसकेको छ भने चलचित्र उद्योग बचाउन विभिन्न शीर्षकमा आर्थिक सहयोग, अनुदान उपलब्ध गराउन समेत बाटो खोलिदिएको छ। कोभिड-19 को कारण गत चैत्र 11 गतेदेखि चलचित्र क्षेत्र पूर्ण रूपमा बन्द छ, जसले गर्दा करिब 2 अर्ब रुपैयाँ लगानी जोखिममा परेको छ। नेपाल चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले सरकारको सहयोगले सम्पूर्ण चलचित्र उद्योग एकसाथ चलायमान हुने वातावरण बनेको बताउनुभयो। उहाँले सरकारले बीमा, बीपीसी शुल्क, प्रचार प्रसार तथा पब्लिसिटी रिलिजको तयारीमा रहेका सिनेमाको बीपीसी शुल्क र इन्कोडिङ कस्ट बापतको रकम लगायतमा अनुदान दिने निर्णय गरेको बताउनुभयो। अधिकारीले मौद्रिक नीतिमा घोषणा भएको अति प्रभावित क्षेत्रलाई दिने भनेको सहुलियत, कर्जा तथा अनुदान भने कार्यान्वयनमा छिटो ल्याउन माग गर्नुभयो। जब 10 महिनाबाट बन्द भएको के हो त भन्दाखेरि त्यो घाटा के हो त? जब सिनेमा इन्डस्ट्री ठप भएर बस्यो, ब्याङ्कले जुन लिने ब्याज छ, सिनेमा भवनका पनि म कुरा गर्छु, म चलचित्र निर्माता सङ्घको भए तापनि म के हो भन्दाखेरि चलचित्र निर्माण
वितरण र प्रदर्शन यो तीनटा सिङ्गो भएर बल्ल एउटा सिङ्गो इन्डस्ट्री बन्यो। त्यसले गर्दाखेरि हिजो चलचित्र निर्माण खुल्दाखेरि पनि हामी अधुरो थियौँ। अहिले चलचित्र प्रदर्शन खुल्यो बल्ल हामी होल इन्डस्ट्री खुल्यौँ। त्यस कारणले म के भन्न चाहन्छु भने जुन बत्ती बिजुली पानी सबै सिनेमा हल रोकिएर बस्दाखेरि पनि उनीहरूले तिरिरहेको इन्ट्रेस्ट, हामीले तिरिरहेको इन्ट्रेस्ट हाम्रो निर्माताले र उनीहरूले चाहिँ बत्तीको बिजुलीको पानीको शुल्क समेत पनि तिरिरहनु भएको छ भन्दाखेरि कमसेकम त्यो बेलाको लकडाउन भोरिको त हामीलाई मिना हुनु पर्यो, होइन भने त्यसलाई घटाइदिनु पर्यो। र अब त्यो घाटाको परिपूर्ति कसरी गर्ने त भन्दाखेरि नेपाल सरकारलाई हामीले पटक पटक गएर भनेको के छ भन्दाखेरि हामीलाई तपाईँहरूले अति प्रभावित भित्र हालिदिनुहोस्। तर मैले जुलाई 16 तारिक गएर नेपाल राष्ट्र ब्याङ्कमा पनि यही पत्र बुझाएको थिएँ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीतिभित्र हालिदियो कि तपाईँहरू अति प्रभावित हो, ब्याङ्कबाट पाउने फेसिलिटी पाउनुहुन्छ भनेर भन्नुभएको छ। तर अहिलेसम्म हामीले त्यो फेसिलिटीको अनुभूति गर्न पाएको छैनौँ। बिहिबारबाट सिनेमा हलहरू सञ्चालनमा आउने भएसँगै प्रदर्शनका लागि मिति लिएर बसेका निर्माताहरू पनि उत्साहित भएका छन्। पहिलो दिन चर्चित अभिनेता शिव श्रेष्ठले लगानी गरेको चलचित्र एउटा यस्तो प्रेम कहानी प्रदर्शनमा आउन लागेको छ। श्रेष्ठले सुरुमै दर्शक आउँदैनन् भन्ने डर भए पनि सिनेमाको प्रदर्शनले धेरै क्षेत्रको ढोका खुल्ने विश्वासका साथ प्रदर्शन गर्ने हिम्मत गरेको बताउनुभयो। उहाँले लगानीको जोखिम भए पनि आफू विगत 40 वर्षदेखि काम गर्दै आइरहेका क्षेत्र भएकोले जोखिम भन्दा कर्तव्य सम्झेर प्रदर्शनमा ल्याउन लागेको पनि बताउनुभयो। डढै हामी आइरहेछौँ। अब कति गर्ने त अब जहिले पनि घरमै बस्ने कुरा त आएन। ल त हामी सुरु गरौँ त आफ्नो तरिकाबाट भनेर हामी पनि के गर्यो भनेदेखि नेपाल सरकारले अब हल पनि खोलिदिने भन्ने कुरा भएपछि अनि हामी लाग्यौँ। ल अब कसरी गर्ने भन्ने कुरा लाग्यो, सल्लाह गऱ्यो हामीले। तर के भयो भनेदेखि अब हाम्रो पनि नयाँ फिल्म हो, लगानी त्यत्रो छ। तर मैले एउटा के देखेँ भनेदेखि हाम्रो प्रोड्युसरहरूमा हाम्रो दिनेश दर्शनधारीजी, हाम्रो यशोदा राई, हाम्रो खुम तामाङजी, राम शाह, उहाँले मलाई के भन्नुभयो भने सुनिल कटवालजी पनि हुनुहुन्छ। उहाँले के भन्नुभयो भने दाइ हामी फिल्म देखाउँ त के छ र भन्दाखेरि अनि मान्छे आउँछ त भन्ने कुरा भयो। सबै कुरा है मान्छे भन्दा पनि दाइ अब हामी सुरुवात गऱ्यौँ भने मान्छे दर्शक नआउनु त कुरै छैन भन्ने कुरा अरे। अनि मैले के सोचेँ भनेदेखि आज 40 वर्षदेखि मलाई मेरो दर्शकहरूले मलाई जुन आज शिवश्रेष्ठ भन्नुभयो, शिवश्रेष्ठ बनाउनुमा आज 40 वर्ष लाग्यो भनेदेखि मैले पनि त के गर्नु पऱ्यो नि। ठिक छ, केही छैन। यो के छ पैसा भनेको चिज भन्दा पनि सबभन्दा पहिला के छ भने यो अब भनौँ न घरबाट म बाहिर के किन्न जाँदाखेरि मै घरमा फर्किँदाखेरि मेरै परिवारले पनि अब के गर्ने, बाहिर गएर आउनुभएको छ, के छ कसो छ डराउ पर्ने अवस्था थियो। भनेदेखि यो टाइममा पो हामीले के भने दर्शकहरूलाई पनि इन्टरटेनमेन्ट किन नदिने देख्छु नि। ल अब फलक सुरु गरौँ भनेर हामीले आँट गऱ्यौँ। अनि हामीले के सोच्यौँ भनेदेखि अब दर्शकहरूलाई अरू त होइन एउटा इन्टरटेनमेन्टको भ्याक्सिन किन नदिने त हामीले भन्ने कुरा सल्लाह गरेर हामी जम्मा गर्दाखेरि नेपाल सरकारले पनि हामीलाई सहयोग गर्नुभयो। चलचित्र उद्योग सञ्चालन भएसँगै प्रत्यक्ष रूपमा 30 देखि 32 हजार र अप्रत्यक्ष रूपमा 1,50,000 सम्मले रोजगारी पाउनेछन्। हाल कोरोनाको कारण जेठ यता प्रदर्शनका लागि मिति लिएर करिब 30 वटा सिनेमा लाइनमा छन् भने पोस्ट प्रोडक्सनमा 20 वटा र केही दिनको छायाङ्कन भएर रोकिएका 15 वटा सिनेमा छन्। सुनको मूल्य 2 दिन यता उकालो लाग्न थालेको छ। साताको पहिलो र दोस्रो दिन मूल्य लगातार घटेर प्रतितोला 92,200 रुपैयाँमा झरेको सुनको मूल्य बुधबार सामान्य अङ्कले बढेको छ। अघिल्लो दिनको भन्दा तोलामा 100 रुपैयाँले बढेर बुधबारका लागि कारोबार मूल्य प्रतितोला 92,900 रुपैयाँ निर्धारण भएको छ। मङ्गलबार प्रतितोला 600 रुपैयाँले बढेर प्रतितोला 92,800 रुपैयाँमा कारोबार भएको थियो। यता चाँदीको मूल्य प्रतितोला 10 रुपैयाँले बढेर बुधबार प्रतितोला 1260 रुपैयाँ कायम भएको छ।
मङ्गलबार 20 रुपैयाँ बढेर प्रतितोला 1250 रुपैयाँमा कारोबार भएको थियो। कोभिड-19 विरुद्ध भ्याक्सिन तयार भएर परीक्षण र प्रयोग हुन थालेपछि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा गिरावट आउने अनुमान व्यवसायीहरूले गरेका थिए। तर बजारमा भने उतार चढाव देखिएको छ। पछिल्लो समय शेयर बजारका कारण मूल्यमा उतार चढाव भएको अनुमान व्यवसायीको छ। शेयर बजारमा नेप्से परिसूचक 2300 अङ्क नजिक पुगेको छ। लगातार उकालो लागेसँगै शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार झण्डै 19 अङ्कले बढेर 2300 अङ्क नजिक पुगेको हो। बुधबार बजार खुलेदेखि नै उकालो लागेर नेप्से परिसूचक 2296.04 अङ्कसम्म पुगेको थियो। 2300 अङ्क नजिक पुगेको परिसूचकपछि सामान्य करेक्सन हुँदै 18.81 अङ्कले बढेर 2286.54 अङ्कमा पुगेर बन्द भएको हो। बुधबार कारोबार रकम समेत बढेको छ। मङ्गलबार 4 अर्ब 98 करोड रुपैयाँ बराबरको कारोबार भएकोमा बुधबार 5 अर्ब 91 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। दिनभर 207 कम्पनीको 1 करोड 32 लाख किता शेयर 50,950 पटक किनबेच भएको छ। मङ्गलबार 1 करोड 35 लाख किता शेयर किनबेच भएको थियो। बुधबार कर्पोरेट डेभलपमेन्ट बैंक, आरम्भ चौतारी लघुवित्त, फर्स्ट माइक्रो फाइनान्स, इन्फिनिटी लघुवित्त, युनाइटेड फाइनान्स, नारायणी डेभलपमेन्ट बैंक र गुर्खाज फाइनान्सको शेयर मूल्य 10% बढ्दै सकारात्मक सर्किट लागेको छ। त्यस्तै प्रभु लाइफ, समृद्धि फाइनान्स, गणपति माइक्रो फाइनान्स र श्री इन्भेस्टमेन्ट फाइनान्सको शेयर मूल्य पनि 10% हाराहारीमा वृद्धि भएको छ। बुधबार उत्पादन, जीवन बिमा, निर्जीवन बिमा र लघुवित्त समूहको परिसूचकमा उछाल आएको छ। वाणिज्य बैंक र होटल समूहको सूचक भने सामान्य घटेको छ। नेपाल टेलिकमको 26 करोड रुपैयाँको कारोबार हुँदा पुनर्बिमा कम्पनीको 20 करोड, माथिल्लो तामाकोशीको 18 करोड, शिवम सिमेन्टको 16 करोड र एनआइसी एसिया बैंकको 15 करोड रुपैयाँको शेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको 5 महिनामा 4 खर्ब भन्दा धेरै रेमिट्यान्स भित्रियो। मूल्य वृद्धि करिब 3% मात्र, चालु खाता 21 अर्बले घाटामा। कोभिडले बन्द भएको सिनेमा हलहरू भोलिदेखि सञ्चालनमा आउने, सरकारले विभिन्न शीर्षकमा पुनर्कर्जा उपलब्ध गराएको भन्दै चलचित्रकर्मीद्वारा खुसी व्यक्त, चलचित्र उद्योग चलायमान हुने विश्वास। र शेयर बजारमा उछाल आउने क्रम बुधबार पनि निरन्तरता, नेप्से परिसूचक करिब 19 अङ्कले बढेर 2300 अङ्क नजिक, कारोबार रकममा पनि वृद्धि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।